नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रममा हामी समग्र देशको घटनाक्रम, राजनीति, समसामयिक विषयवस्तुमाथि न्युजको एनालाइसिस, पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर कार्यक्रमको सुरुवातमा अलिकति भन्न चाहन्छु म, त्यसपछि आजको विषयवस्तुमा जाउँला। पछिल्लो समय खास गरी सेलिब्रिटीहरू एकपछि अर्को गरी विभिन्न किसिमका मुद्दा मामिला, खास गरी अपराधजन्य क्रियाकलापमा संलग्न भएको जस्तो देखिएको छ, आरोपहरू देखिएको छन्। खास गरी नायक पल शाह जसरी चाहिँ बलात्कार केसमा चाहिँ यतिखेर पनि उहाँ कारागारमै हुनुहुन्छ र पछिल्लो समय क्रिकेटर सन्दीप लामिछाने पनि एउटा बलात्कारको आरोप लाग्यो र उक्त बलात्कारको आरोपले उहाँमाथि आज क्यानले अर्थात् क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले चाहिँ कारबाही गरेको छ र उहाँलाई चाहिँ राष्ट्रिय टोलीकोबाट निलम्बित गरिएको छ, निलम्बन गरिएको छ र सन्दीप लामिछाने निलम्बित परेसँगै आइसिसीले पनि यसलाई बडो महत्त्वका साथ हेरेको छ। अन्तर्राष्ट्रिय चासो बढेको छ, अन्तर्राष्ट्रिय मिडियामा यो विषय चर्चा कमाएको छ। वास्तवमै देशका हस्ती मानिएकाहरू कसरी यस्तो विवादमा तानिन्छन्? पछिल्लो समय यो विकृति हो या यी घटनासँग जोडिएको विषयमा भनिन्छ सिक्काको दुईटा पाटो हुन्छ, हेर्नुहोस्, हेड एन्ड टेल। यो दुईटै पाटोलाई हेर्ने हो भने गल्ती दुवै पक्षबाट भएको हुनसक्छ, नभइकन यस्तो घटना कसरी हुनसक्छ कि साँच्चीकै यो प्रायोजित हो या भनौँ सुनियोजित हो या यो भएकै घटनाहरूमा चाहिँ आफै दोषी देखिन्छन्। यसको त अब थप पुष्टि र अनुसन्धान गर्ने जिम्मा नेपाल प्रहरी हो। तर राष्ट्रका गहना मानिएकाहरू एकपछि अर्को गरी यो तासको महल जस्तो गर्लाम गुर्लुम खसेको देख्दाखेरि लाग्छ कि वास्तवमै समाज कतातिर जाँदैछ, हामी के संस्कार बनायौँ, समाजलाई किन यस्तो बनायौँ र हामी नैतिकवान बन्नुपर्ने आफै चाहिँ यस्ता किसिमका क्रियाकलापमा संलग्न भएको देख्दाखेरि यो कहीँ कतै हामी गलत भइसक्यौँ कि भन्ने चाहिँ लाग्छ। अब यसको थप विश्लेषण गर्ने जिम्मा तपाईँहरूको। आजको विषयवस्तु पनि यस्तै यस्तै छ। एउटा खास गरी नेपाली राजनीति जो देशको मूल नीति हो, सबै नीतिको प्रधान नीति राजनीति। राजनीतिमा अहिलेको संस्कृति कस्तो मौलायो? डन, गुन्डा, अपराधमा चाहिँ संलग्न व्यक्तिहरू चाहिँ राजनीतिमा हुम्मिने, राजनीतिमा चाहिँ त्यसको चास्नीको स्वाद लिने र त्यसपछि चाहिँ रसो साधन गरिसकेपछि देशमा शासन गर्ने। पछिल्लो समय हामीले कयौँ मन्त्री पनि देख्यौँ भ्रष्टाचार एकातिर, अकुत सम्पत्ति कमाउने र त्यसपछि राजनीतिलाई चाहिँ सदैव आफ्नो चाहिँ पावर सेन्टरको रूपमा शक्ति सञ्चय गर्ने र राज्य सत्ताको चाहिँ आडमा चाहिँ सधैँ बाहुबली बनिरहने या भनौँ एक किसिमको चाहिँ डनगिरी बनिरहने देखिन्छ। र यतिखेर के देखियो? चुनाव आउँदैछ। चुनावमा चाहिँ सिफारिस कस्ता मान्छेहरू भयो भने जो विवादास्पद उहाँहरूको व्यक्तिगत छवि छ, पृष्ठभूमि अत्यन्त ब्याड छ, डनगिरी, गुन्डा नाइके र अपराधमा संलग्न भएका व्यक्तिहरू जो जेलमा हुनुहुन्छ, जेलभन्दा बाहिर हुनुहुन्छ र चाहिँ भनौँ न विभिन्न किसिमका मुद्दा मामिला खेपिरहेका व्यक्तिहरू, पार्टीका कार्यकर्ता, पार्टीका तलका चाहिँ लम्पट कार्यकर्ताहरूले चाहिँ सिफारिस गरेको देख्दा अचम्म लाग्छ, ताजुब लाग्छ र यो लज्जास्पद पनि देखिन्छ। हेर्नुहोस्, आज यसै विषयमा नेपाली राजनीतिमा पछिल्लो समय धनवाला, पैसावाला, डनवालाको बोलवाला छ। नेपाली राजनीतिका नेताहरू भनेको सिर्फ उहाँहरूको चाहिँ अब निधै हो या उहाँहरूको के हो उहाँहरूले बुझ्ने कुरा हो। तर अवस्था नाजुक छ। हेर्नुहोस्, उहाँहरूको अवस्था नाजुक बनाइदिएको छ, हल्लिसकेको छ जग। यस्तो अवस्थाबाट राजनीति कसले चलाउँछ? अब हेर्नुहोस्, एमालेमा दुर्गा परसाई, पछिल्लो समय हेर्नुहोस् कङ्ग्रेसमा विनोद चौधरी, एमालेमा पछिल्लो समय हेर्नुहोस् अझ अहिले बाहिर आएको विषय, माओवादीमा हेर्नुहोस् अधिकारी जो ठेकेदार हुनुहुन्छ, पछिल्लो समय आएको छ यो अल्फा बिटाको चाहिँ सञ्चालक शर्माजी, उहाँ पनि एमालेबाट सिफारिस। डनका नामले चिनिएका गुन्डा नायिका चक्रे मिलन पनि यतिखेर मिलन गुरुङ पनि चाहिँ चुनावी मैदानमा, दीपक मनाङ्गे मन्त्री हुनुहुन्छ उहाँ पनि चुनावमा, रेशम चौधरी जेलमा हुनुहुन्छ उहाँ पनि बर्दियाबाट चुनावमा, मोहम्मद अफ्ताब आलम उहाँ पनि अब रौतहटबाट सिफारिस, विजय कुमार गच्छेदार सुनसरीबाट सिफारिस। अचम्म छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसले कुनै बेला जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाएर जेल परेका आरोपी मोहम्मद अफ्ताब आलमलाई रौतहट 2बाट एकल उम्मेद्वारका रूपमा सिफारिस गर्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गुन्डा नाइके भनेर चिनिएका चक्रे मिलनलाई गोर्खा 2बाट आगामी प्रतिनिधि सभाको उम्मेद्वार बनाउने गरी सिफारिस गर्यो। यी दुवैजनाको सिफारिस आम जनताका लागि भने आश्चर्यको विषय बनेको छ। जेलमा रहेका र जेलबाट निस्किएकाहरू नै उम्मेद्वार सिफारिसमा परेपछि राजनीतिलाई हेर्ने दृष्टिकोणमै परिवर्तन आएको छ। निर्वाचनमा डन उठाउनु, अवैध सम्पत्ति खर्च गर्नु, निर्वाचन आयोगले तोकेको सिलिङभन्दा माथि गएर खर्च गर्नु, टिकटको किनबेच गर्नु, नातागोता परिवारवाद गर्नु, हैन, धाँधली गर्नु, जनतालाई धम्काउनु, मतदातालाई नाजायज ढङ्गले चाहिँ प्रभावित पार्न खोज्नु, यस्तो चिजहरू चाहिँ डेमोक्रेसीको, लोकतन्त्रको सौन्दर्य
र शुद्धता र पवित्रतालाई चाहिँ हानि पुर्याउने चिजहरू हुन्। अहिले कङ्ग्रेसको देशभरको सिफारिस विवरण हेर्ने हो भने दर्जनभन्दा बढी डन र व्यापारीहरूको वर्चस्व देखिएको छ। भ्रष्टाचार मुद्दामा फँसेका विजय कुमार गक्सेदारदेखि गुण्डा नाइके गणेश लामासम्म कङ्ग्रेसकै सूचीमा छन्। गत निर्वाचनमा मधेसी कोटाबाट समानुपातिक सांसद बनेका व्यापारी विनोद चौधरीलाई यसपटक नवलपुर 1 र नवलपरासी 1 गरी 2 निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको छ। 2048 सालदेखि नै डाक्टर शशाङ्क कोइरालाले चुनाव जित्दै आएको यस क्षेत्रमा यसपटक शशाङ्क र चौधरी सहित 5 जनाको नाम सिफारिस भएको छ। चितवनको क्षेत्र नम्बर 1 मा 2 हुनाहार अर्थविद स्वर्णिम वाग्ले र विश्वनाथ पौडेललाई भिडाएर कङ्ग्रेसले राज्य मन्त्री समेत रहेका उमेश श्रेष्ठलाई टिकट दिने गरी तयारी चलाएको छ। डन र धनलाई च्याप्ने मामिला धेर थोरको सवाल मात्रै अलग होला, यसबाट अछुतो कुनै पनि दल छैनन्। यद्यपि यसपटकको निर्वाचनमा यसको अग्रमोर्चा लोकतन्त्रको ठेकेदार नेपाली कङ्ग्रेसले सम्हालेको छ। विगतमा समानुपातिक जस्ता स्थानमा सीमित रहेकाहरू अहिले प्रत्यक्षतर्फ कब्जा जमाइरहेका छन्। गत निर्वाचनमा एमालेको सहयोगमा चुनाव जितेका गुण्डा नायके दीपक मनागे अहिले मन्त्री बनेका छन्। यसपटक एमालेबाट दुर्गा प्रसाईदेखि मोतीलाल दुगट र अल्फा बिटाका मालिक दिराज शर्मा जस्ता व्यापारीहरू चुनाव लड्दैछन्। सिद्धान्त र मुद्दालाई किनारामा धकेलेर नैतिक अनैतिकको सीमारेखा नछुट्याई दलहरूले डन र धनलाई प्राथमिकता दिएको यसबाट प्रष्टै हुन्छ। म स्वाभाविक लिन्छु, किनभने संसदीय व्यवस्था भनेको यस्तै मान्छेहरूको व्यवस्था हो जहाँ मनी माइन्ड मसलले काम गर्छ। अहिले पनि कारागारका मानिस, अहिले पनि रेशम चौधरीलाई उहीँ गएर चाहिँ स्पिकरले शपथ ग्रहण गराएको तपाईँले पनि देख्नुभयो, सुन्नुभयो होला। अफ्ताब आलम अहिले पनि जेलमै छन्। अरू कैयौँ मन्त्रीहरू भ्रष्टाचारको मुद्दामा थिए। कोही बेविचारी थिए, कोही बलात्कारी थिए, कोही ज्यानमारा थिए, कोही चाहिँ भ्रष्टाचारी थिए, कोही अपहरणकारी थिए। श्यामसुन्दर गुप्ताको नाम त भाइले पनि सुनेकै होला। ऊ रङ्गे हात अपहरणमा परेका थिए। अनि त्यस्ता मध्ये अरू त्यस्तैले अनि उम्मेदवारीको लागि सिफारिस पाएको कुरा कसरी चाहिँ यो मिडियाबाजी भइरहेछ मैले त्यो बुझेँ। यो त त्यस्तै मान्छेहरूको व्यवस्था हो त। यो त बुझ्न गाह्रो छैन। ठुलै ठेकी र भेटी नबुझाई उद्योगी, व्यापारी, ठेकेदार र डनहरूले टिकट पाएका छैनन्। विगतमा यस्ताले समानुपातिकमा मात्रै स्थान पाउँथे। अहिले प्रत्यक्षमै कब्जा जमाइरहेपछि यसलाई जनताले समेत निको लिएका छैनन्। वर्षौं जेलनेल भोगेका, प्रजातान्त्रिक लडाइँमा होमिँदा संयोगले मर्नबाट जोगिएका, सिद्धान्त आस्था भनेर त्याग गरेका नेता कार्यकर्तालाई किनारामा धकेल्दै डन र धन च्याप्न सबै पार्टी लागि परेका छन्। दर्शकबिन, यो रिपोर्ट विशेष गरी नेपाली राजनीतिको चाहिँ विकृत एउटा रूप जुन पछिल्लो समय राजनीतिमा मौलाउँदै गएको डनगिरी व्यापारीको चाहिँ अखाडा बनेको छ। राजनीति गर्ने सबैका निम्ति स्वतन्त्रता छ र जनताले म्यान्डेट दियो, जनताले पत्यायो भने पत्याइन्छ। हेर्नुहोस्, भारतीय कैयौँ चलचित्र, विश्वका कैयौँ चलचित्र, नेपाली कैयौँ चलचित्रमा देखिए जस्तै फिल्मी शैलीमा चाहिँ नेपालको राजनीतिमा बोलबाला देखिन्छ। अन्डरवर्ल्ड डनहरू जस्ता चाहिँ देखिने। तर नेपालमा पनि यो किसिमको एउटा नयाँ पोलिटिक्सको चाहिँ एक्सर्साइज नेपालमा विगत लामो समय, खास गरी यो 46 पछिको बहुदलीय व्यवस्थामा देखिन्छ। मुद्दा मामला जेसुकै होस्, पार्टीले संरक्षण गर्यो भने सबै कुरा हुन्छ। र यसपटक लज्जास्पद विषय त के छ भने लम्पट कार्यकर्ताहरूले चाहिँ यिनै नेताको एकल सिफारिस, अझ यिनको ओरपर विकल्प होइन, एकल, उहाँ बाहेक अर्को छैन। अचम्मको होइन त। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। राजनीति बडो मजाको छ। हेर्नुहोस्, अब यो राजनीति राम्रो छ। चुनावमा डन र व्यापारीहरूले चाहिँ टिकट लिन थाले। अब के भन्नुहुन्छ यो विषयमा? पार्टीहरूका चाहिँ यस्ता लम्पट कार्यकर्ताहरूलाई के भन्नुहुन्छ? यो लोकतन्त्र हो नि त। लोकतन्त्र गणतन्त्रमा यस्तै गर्ने हो नि त। तपाईँको राम्रो मान्छे आयो भने देश उन्नति प्रगतिमा गयो, स्विजरल्यान्ड सिङ्गापुर बन्यो भने फेरि संसारले अनि पैसा दिँदैन नि त। अब यस्तै गर्यो भने पो अनि विदेशीले पैसा दिन्छन्, सहयोग आउँछ, अनि यिनीहरूका ती वरिपरिका भेडाहरूलाई पाल्न पाइयो आफू, अनि तपाईँको चाहिँ हाउसिङ खोल्न पाइयो, सुपर मार्केट खोल्न पाइयो, विदेश पैसा फन्क्याउन पाइयो, सबै कुरा गर्न पाइन्छ त। त्यो कुरा बुझौँ न हामीले। तपाईँ जनताको मुटुभित्र पसेर आएको व्यक्ति तपाईँ अहिलेसम्म एकजना मान्छे देख्नुहुन्छ? कुनै छैन अहिले। तपाईँले देखेको छ? कोही छैनन्, एकजना पनि छैनन् अहिले। अलिकता राम्रा गणेशमान, बिपी गणेशमान, मदन भण्डारी, तपाईँको सुशील कोइराला भनौँ, एमालेको ऊ थिए, अब मरिचमान थिए, राष्ट्रवादी नम्बर 1 मा मरिचमान थिए। अब यस्ता व्यक्ति हामीले कहाँ पाउँछौँ?
तपाईँको चाहिँ कृष्ण प्रसाद भट्टराई सत्ता खाऊ भन्दा नखाने मान्छे देख्यौ न, देखियो नि त अहिले कतिखेप प्रचण्ड सत्तामा पुग्यो। म नेपाल त कस्तो बनाउँछु, के बनाउने, यसले त अब बेचेर खाइसक्यो। सत्तामा नपुगी सत्तामा पुग्यो भने त बेचेरै खान्छ प्रचण्डले त। त्यो दुई मात्रै छैन, यो बाबुराम प्रचण्ड शेरबहादुर सत्तामा गयो भने नेपालै रहँदैन, यो बुझौँ परस्तसँगले। त्यसले गर्दाखेरि अब आउने भनेको एउटा 10 जना मान्छेलाई नेपाल चलाउन सकिन्छ, बालेन जस्ता मान्छे आउनु पर्यो। अब यी अपराध गरेर यी गुन्डा डन पार्टीका झोलेहरू आएर देश चल्दैन, स्वतन्त्र व्यक्ति आउनु पर्यो। 3 करोड जना। होइन, मलाई अचम्म लागेको विषय के नेत्रजी, तलको कार्यकर्तामा के मनस्थिति बनेको होला? उहाँहरूले एकल सिफारिस उहाँहरूलाई नै गर्नु भएको छ क्या, जो चाहिँ आफैमा व्यक्तिगत रूपमा व्यक्तिगत छवि अलिकति विवादास्पद छ। उहाँहरू अलरेडी यसमा चाहिँ यस्ता विभिन्न गतिविधिमा संलग्न भएको देखिन्छ, ब्याकग्राउन्ड हेर्दाखेरि गलत देखिन्छ। भलै उहाँहरू राम्रो हुनुहुन्छ होला, गर्न चाहने इच्छा भएको होला, तर म अचम्म पर्छु। यो पार्टीका लम्पट कार्यकर्ताहरूको जुन सिफारिस देख्छु नि, अचम्म लागेको छ। तपाईँ हेर्नु न, अब त्यो प्रचण्डले कहिले छोड्ने र त्यो झोला जुन प्रचण्डका पछि लाग्छन् नि, ती जय जयकार गरेर अथा केपी अथा शेरबहादुर अति कहिले पुग्ने बाबा? यिनीहरू पशुपति नपुगुन् जेल त यिनीहरूले चानसै पाउँदैनन्। अनि उही यस्तै भ्रममा पार्ने, 2-4 पैसा दिने, लोभ लालच देखाउने, भ्रम पारेर पछि भेडा जस्तो कुदाइरहने। तपाईँ हेर्नु भएको छ, थाहा छ तपाईँलाई? हिमालमा भेडा लगिन्छ अनि नुन खुवाउने बेलामा भन्यो भनेदेखि भेडाले नि के गर्छ? भिर भन्दैन, खोला भन्दैन, पहाड भन्दैन, बुढुरु ओइरेपछि त्यो उसले आँखै देख्दैन। हो त्यस्तै अब यी 2-3 जनाले जनतालाई भेडा बनाइदिएका छन् त। तपाईँ अनि देश कसरी बन्छ? पालेन जस्ता हर्क जस्ता मान्छे आउनु पर्यो नि त, त्यस्तै भिजन भएका पढाइ लेखा। अब आउने र सिफारिस त गर्नु पर्यो। सिफारिस नै यस्तो व्यक्तिको गरेपछि अनि कहाँबाट बालेन हर्क ल्याउनुहुन्छ पार्टीभित्रबाट? होइन, त्यो यस्तो यो पनि परछ। यिनीहरूको जति पनि अपराध छ नि, यो बुझ्नुहोस् है, दुनियाँ नेपालीले 3 करोड जनतालाई बुझ्नुपर्छ यो कुरा। यिनीहरूले जति अपराध गरेको छ नि, त्यो ढाकछोप गर्नका लागि यस्तालाई ल्याएको। यो परस्त 100% हो। राम्रा मान्छे ल्यायो भने यिनीहरू भोलि फसिन्छ नि त, जेलमा जानु पर्ला, कटघरामा उभिनु पर्ला। अब यस्तैले ल्याएपछि चाहिँ यिनीहरूले बचाउँछन्, जोगाउँछन् क्या। यो 100% तपाईँ नोट गर्नुहोस्, यो रेकर्ड गर्नुहोस्। यो कहिले पनि हुँदैन, यो यथार्थ हो। त्यही कारणले गर्दाखेरि यस्तै मानिसहरूलाई ल्याउने हो क्या प्रत्येक नेताले। राम्रो आयो भने त बालन आयो भोलि सबैले जाग्दैन। बालनले कसलाई छोडेका छ र? कसैले छोडेको छैन नि त। हो त्यही कारणले गर्दा यिनीहरूले त्यस्तै अपराधीहरूलाई ल्याउने हुन् क्या। उसले अपराध गर्छ, धम्काउने, जे पनि गर्न सक्छ नि त, त्यो कारणले ल्याउने हो। त्यो कारणले 3 करोड जनता सचेत बन्नु पर्यो। अब यिनीहरूलाई यो पदमा राख्ने होइन, यिनीहरूलाई बढार्नुपर्छ। र अहिले त अब यो नारीका विवेकमा कति उभिरहेछ, राष्ट्रपतिज्यूले पनि भूमिका खेल्नु पर्यो। राजीनामा दिनु भएन राष्ट्रपतिज्यूले, छोड्नै हुँदैन, तपाईँले छोड्नु हुँदैन। सेना राष्ट्रपति शासन लाउनुहोस्। हस् नेत्रजी, विषयवस्तुभन्दा बाहिर जानुभयो, म धन्यवाद दिन चाहन्छु। खास गरी आजको विषयवस्तु पछिल्लो समय नेपालको राजनीतिमा डनगिरी, व्यापारीगिरीको चाहिँ हावी भयो र मूल राजनीतिमा नैतिकता, खास गरी प्रजातन्त्रका निम्ति चाहिँ राजनीति गर्ने निष्ठा बोकेका नेताहरू भने बिस्तारै पैसा नभएका कारणले अब पाखा लाग्नुपर्ने अवस्था बन्यो, साइड लाग्नुपर्छ। अब यो चुनावी मैदानमा त कयौँले टिकट पाए पनि म चुनाव जित्नका निम्ति या चुनावमा होमिनका निम्ति त करोडौँ चाहियो। कहाँबाट ल्याउने? निष्ठा बोकेको, इमान बोकेको, प्रजातन्त्र लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको एउटा विचारमा आस्थावानहरूको त अब त रहेन। राजनीति त अर्कैतिर चाहिँ ड्रेल भइसक्यो, एउटा अलगै बाटोमा हिँडिसक्यो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइन? हेलो हजुर, नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर हजुर। अब चुनावमा डन व्यापारीहरू चाहिँ यसपटक चुनावमा टिकट लिएर आउँदै हुनुहुन्छ तपाईँहरूको माझमा। खास गरी यो दलहरूले यस्ता व्यक्तिहरूलाई किन अगाडि सार्यो होला र तलका लम्पट कार्यकर्ताहरूले जसरी सिफारिस एकल रूपमा उहाँहरूको गर्नुभएको छ, यो के गरेको दलहरूले, के लाग्छ यो विषयमा? यो हजुर यस्तो छ, हजुर जति मान्छेको नाम हजुरले लिनुभयो नि, अब उहाँको परिवारहरू यो देशमा धेरै शहीद भएको छ। यति शहीद भएको छ कि अब त्यो नामै लिएर छुट्याउन सकिँदैन। अर्को कुरो, जुन मै हुँ भन्ने पार्टीको मान्छेहरू छ नि हजुर नेपालमा अहिले, मै हुँ, मेरो बिना यो देशै चल्दैन, कि उहाँको एकजना मान्छे पनि शहीद भएको छ? त्यो पनि भएको छैन, एकदम प्रष्ट छ।
र अर्को कुरो के छ भनेदेखि धेरै लामो हजुरलाई म किन यो टाइम वेस्ट गर्नु, यो 3-4 वटा भाइ छ नि हजुर, अब काङ्ग्रेसलाई 100 सिट चाहियो, अर्कोलाई 60 चाहियो, 3 वटा पार्टी मिलेर चुनाव किन गर्ने, बाँडफाँड गर्दा भइहाल्यो नि। यो देशको ढुकुटी जुन अहिले खर्च गर्नु खोज्दैछ, जे पनि कुन हजुर 3 वटा पार्टीको भन्दा अरू कसैको हातमा छ कुनै पनि अफिस, कुनै पनि उच्च लेभलका एउटा पनि छ? कसैले भन्नुहोस् त। एउटा ठुलो मान्छेको पार्टीको चाहिँ कुनै पनि मुद्दामा हजुरको जनजाति सिवा अर्को छ भने त्यसलाई केस लाग्छ? केही लाग्दैन। छासुस हुन्छ, झासुस हुन्छ, केही पनि हुँदैन। तर एउटा होनहार व्यक्ति देशमा जनजाति छ भनेदेखि त्यसलाई हरेक मोडमा फसाएर, मुद्दामा फसाएरदेखि लिएर सबै कुरो गरेर फसाइदिन्छ। यो कति दिन चलाउनुहुन्छ? कति दिन यो चल्छ? यो चल्नेवाला छैन यो व्यवस्था, यो देश चल्नेवाला छैन हजुर। यो संविधान बनाएको यति पर्सेन्टले यो गरेको त्यो गरेको मान्छे लाटो छ? कतिवटा मान्छे मरेको छ अहिले देशमा चलाउने मान्छेहरू। अब आफ्ताब आलम तपाईले देख्नुभयो, विजय कुमार गच्छेदार, रेशम चौधरी लगायतका चाहिँ अहिले व्यक्तिहरू जो जेलमा हुनुहुन्छ, जसलाई मुद्दा लागेको छ, उहाँहरू पनि सिफारिस हुनुहुन्छ। एकल सिफारिस हो, फेरि उहाँहरूको विकल्प छैन। गर्नु केही फरक छैन। सुन्नुहोस्, डाँडो पुनः सबै उहाँको हातमा छ, हरेक अङ्ग उहाँको हातमा छ। कसले के बोल्ने भन्नुहोस् न। अलिकता हजुरको सानो जातको नेतालाई बहस चल्नु दिएको छ आजसम्म। जुन प्रधानमन्त्री हुने क्यान्डिडेट अरू जात छ भने के त्यसले अगाडि बढ्नु दिएको छ? रिचुनाव गराएको छैन, के गरेको छैन, कसलाई थाहा छैन। अब हेरौँ, अब यो परिस्थिति देखेको छ, व्यापारीहरूका चाहिँ धेरै देखेको छन् एमालेमा हैन, मोती दुग्गल छ, त्यसै गरी चाहिँ अहिले आएका कयौं शर्माजीहरू हुनुहुन्छ छैन। त्यसले गर्दाखेरि यो जति जेसुकै कुरो गरे पनि काम छैन हजुर। हस्, धन्यवाद दिन चाहन्छु यहाँलाई महतोजी, धेरै धेरै धन्यवाद छ। खास गरी चुनाव नजिकिँदो छ, चुनावको मिति नजिकिएसँगै यतिखेर टिकट हानथापका निम्ति दलहरूभित्र दौडधुप सुरु भएको छ। दौडमा चाहिँ सबै व्यक्तिहरू, सबै किसिमका चाहिँ पात्रहरू त्यहाँ छन्, रङ्गी बिरङ्गी सबै देखिन्छन् त्यहाँ। ती पात्रमध्ये एकल सिफारिस कयौँका नाम छन्, कयौँ मान्छेहरू अहिले पनि टिकट पाएका छैनन्, कयौँले पाउँछन् पाउँदैनन् त्यो हेर्न बाँकी छ। यता स्थितिमा संसदमा भएकाले रिपिट हुने सम्भावना प्रबल देखिन्छ। पार्टीमा जसको चाहिँ पहुँच छ, जो चाहिँ नेताको निकट मानिन्छन्, जोसँग पैसा खर्च गर्ने ल्याकत छ, तिनले चाहिँ चुनावमा टिकट लिने सम्भावना प्रबल देखिन्छ। यसका बावजुद पनि चुनावी मैदानमा जुन अनुहारहरू यतिखेर बाहिर चर्चामा छन्, म यसको खास गरी अब जनताले म्यान्डेट दिएको पक्षमा त म क्रिटिसिजम गर्दिनँ। उहाँहरू म्यान्डेट लिएर आइसकेपछि त्यो बेग्लै विषय भयो। तर जुन आलोचना यतिखेर सर्वत्र सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यम र आम सर्वसाधारणको चासोको विषय बन्यो कि जघन्य अपराधका मुद्दामा चाहिँ मुछिएका व्यक्ति, विवादास्पद छवि भएका व्यक्ति या भने व्यापारी पृष्ठभूमिका व्यक्तिहरूले राजनीतिमा पकड जमाउन थाले भने अब अरूले त यो कुम्लो सुम्लो बोकेर यसो बनारसतिर जाने हो कि कता जाने हो त्यो चाहिँ हेर्नु पर्ला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर सर, नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो? दक्षिणकाली नगरपालिका गजेन्द्र बस्नेतजी, यहाँलाई स्वागत छ। अब यो अहिले चुनाव नजिकिएको छ, चुनाव नजिकिएसँगै दलभित्र सिफारिस हुनेहरूको नाम पनि हामी चर्चामा देखिरहेका छौँ। सिफारिस एकल रूपमा भएका छन् त्यस्ता व्यक्ति जुन व्यक्तिको पृष्ठभूमि अत्यन्तै गलत देखिन्छ र सँगसँगै अहिले चुनावमा चाहिँ टिकट लिने हानथापमा ठुला व्यापारीहरूको पनि दौडधुप देखिन्छ, व्यापारी पकड देखिन्छ पार्टीका टिकटमा। के भन्नुहुन्छ सर, यो दलहरूले कस्ता व्यक्तिलाई उहाँहरूले भावी प्रधानमन्त्री मन्त्रीका रूपमा अगाडि देखाउन खोज्दै हुनुहुन्छ जनताको माझमा? सर, अब देश मैले जताततै भएवा स्थिति जस्तो लाग्न थालिसक्यो। अब यो देश माफियाहरूले आफ्नो जकडमा लिइसकेछ। यो विदेशी दलालहरूसँग मिलेर यी चाहिँ यो दलका चाहिँ यो दलालहरूले यो देश अब नराख्ने स्थितिमा पुगे। उदाहरणको लागि यो नागरिकता विधेयक सबैभन्दा खतरनाक स्थितिमा पुर्याइसकेका छन्। त्यस कारणले अब म धेरै कुरा यहाँ यो लोकप्रिय टेलिभिजन, हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत सारा नेपाली दाजुभाइहरूलाई के आह्वान गर्छु भने अब हामी सुतेर नबसौँ। यी देशका यी मतियार दलालहरूलाई अब हामी जागौँ। हामी हिजोका वीर पुर्खाका सन्तानहरू हातमा खुँडा लौरो के छ, जागेर यी नेताहरूलाई चाहिँ हामीले श्रीलङ्काका चाहिँ खानी भगाएका जस्तो एउटा भगाउन सकेनौँ भने यो देश रहने छैन। त्यसकारण सम्पूर्ण नेपालीहरूलाई तपाईँ मार्फत सारा यो नेपालीहरूलाई चाहिँ म जाग्नको लागि आह्वान पनि गर्दैछु। हस्, थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु बस्नेतजी, धेरै धेरै धन्यवाद छ। यहाँले आफ्नो विचार प्रतिक्रिया राख्नुभयो। खास गरी आजको यो विशेष अङ्कमा हामी नेपालको राजनीतिमा मौलाउँदै गएको एक किसिमको डनगिरी, गुन्डाराज, अब यो भनिरहँदा फेरि कसैलाई यो अपमान गरेको या मानमर्दन होइन, स्ट्रेट फरवर्ड हामी जे हो
त्यसलाई चाहिँ स्ट्रेट रूपमा तपाईँहरूको माझमा राखिरहेका छौँ। नेपाली राजनीति पछिल्लो समय निष्ठा, सिद्धान्त, नीति, विचारभन्दा बाहिर एक किसिमको चाहिँ अलगै किसिमको ड्रेल, एक किसिमको ट्र्याकमा हिँडेको जस्तो देखिन्छ, जहाँ अहिले धनाढ्य व्यापारिक घरानाका चाहिँ प्रबुद्ध व्यक्तिहरूको चाहिँ पकड देखिन्छ। तिनले जे भन्यो त्यही बजेट त्यस्तै आउँछ, तिनले जे भन्यो त्यही किसिमको चाहिँ तिनका निकटका व्यक्तिहरू चाहिँ मन्त्री बन्ने, तिनी अनुसारकै चाहिँ तिनकै भनाइअनुसारका चाहिँ टिकटहरू सिफारिस हुने र आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूमा पनि पार्टीभित्र जुन संरक्षण उहाँहरूले गर्नुभयो त्यसको अहिले फल उहाँहरू पाउँदै हुनुहुन्छ। अब पार्टीमा उहाँहरूलाई टिकट नदिने हो भनेपछि परिस्थिति जे पनि हुनसक्छ, अनि चाहिँ टिकट दिनु पर्यो। टिकट लिएर आएपछि चुनाव त अब कस्तो हुन्छ त्यो त समयले बताउला। यही हो, चुनावी दौड छ। टिकट लिनेहरूको चाहिँ हानथाप दौडधुप नेताको घर आँगनसम्म पुगिरहँदा तलका कार्यकर्ताहरू या तलको जिल्ला कमिटी या क्षेत्रीय कमिटीले पनि सिफारिस यसरी गरेको छ कि एकल रूपमा यसै विषयमा खास गरी नेपाली राजनीतिमा बढ्दै गरेको डनगिरी र व्यापारीगिरीको बीचमा रहेर नेपालको राजनीति कतातिर जाला? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेबारबाट। ल बिपीजी, अब के भन्नुहुन्छ आजको विषयमा? व्यापारी घरानादेखि लिएर डनगिरी गुन्डा नाइकेहरूसम्म तपाईँहरूका सबैका पार्टीका चाहिँ चर्चामा आएका छन्। ल भन्नुहोस्, के भन्नुहुन्छ? अब मलाई त बोल्न मन लागेको थियो सेलिब्रेटी विषय, तपाईँले अर्को राख्नु भएको छ, यसैमा पनि भन्नुहोस्। भने मिडियाले अहिले चर्चा त यही व्यक्तिहरूको भयो, हामी जस्ताको त भएको छैन होइन। 16-17 वर्षदेखि मिडियामा निरन्तर आवाज राखिराखेको, त्यसपछि दिन दुखीहरूको सेवा गरिराखेको, विकासमा लागिराखेको एउटा छ त, यसरी भनेर मिडियामा चर्चा त भएको छैन। मिडियाले चर्चा गर्ने यस्तै हो। अब अर्को कुरो, मिडियाले तपाईँलाई एक्सेस दिएकै छ। मैले बिपीजी भन्न चाहन्छु, तपाईँको पार्टीले तपाईँलाई टिकट किन सिफारिस गर्ने? तपाईँ जस्तो व्यक्तिलाई किन गरेन? हो, अब सुन्नु, अब विषयमा म उद गर्दाखेरि जुन तरिकाको नामहरू भन्नुभएको छ नि, कोही जेलमै बसिराखेका छन्, कोही जिउँदै इटामा भट्टीमा ऊ हालेका छन्, कोही पुरानो डन भनेर चिनिया छन्। तर जहाँसम्म पुराना डन भनेर चिनिएको, अब कयौँ त तपाईँको डनहरू ऋषि भकानी छन् होइन, उनीहरूको पृष्ठभूमि पछाडि भन्दा मेन कुरो गल्ती चाहिँ कहाँ छ भने पार्टीको भन्दा पनि तपाईँको जो कार्यकर्ताले उनीहरूलाई सर्वसम्मत सिफारिस गरेर पठाएछन् नि, पार्टीको नीतिमा के हुन्छ भने सर्वसम्मत त्यो क्षेत्रबाट सर्वसम्मतमा आइसकेपछि पार्टीले त सोध त्यसलाई टिकट दिनुपर्ने हुन्छ। किनभने हजुर आएको हुने त त्यहाँको जनताले इच्छा गरेको चाहेको भन्ने हो र त्यहाँका कार्यकर्ताले चाहेको, जनताले चाहन्छन् कि छैनन् त्यो त मुख्य 4 गतेको चुनावमै थाहा हुन्छ। तर त्यहाँको कार्यकर्ताले चाहेको रहेछ भन्ने देखियो त्यो प्रत्येक क्षेत्रबाट जो सर्वसम्मत भएर आइसकेपछि। त्यसले गर्दाखेरि त्यहाँका कार्यकर्ताले कस्तो व्यक्तिलाई पठाउने हो, यसले हाम्रो भविष्य राम्रो गर्छ कि गर्दैन, हाम्रो क्षेत्रको भविष्य राम्रो गर्छ कि गर्दैन, जनतासँग राम्रोसँग घुलमिल हुन्छ कि हुँदैन, जनतासँगै बसेर काम गर्छ कि गर्दैन, या दादागिरी देखाएर अथवा गुन्डागर्दी देखाएर अथवा मान्छेलाई धम्की देखाएर तर्साएर मात्रै हिँड्छ कि होइन, ती कुराहरू हामीले मनन नगरिकन जब हामी सिफारिस गरेर पठाइदिन्छौँ भने त्यहाँ त अब त्यहाँ प्रतिस्पर्धा भएर कोही दोस्रो तेस्रो व्यक्ति पनि आएको भए मैले त्यही भनिरहेको बिपीजी, लम्पट कार्यकर्ता जो तल हुनुहुन्छ नि, लम्पट परेकाहरू हो, तिनले चाहिँ किन गरे के? त्यसमा मेरो दुई मात्रै छैन, लम्पट कार्यकर्ताले गर्दा नै यो भएको। अब त्यसमा प्रतिस्पर्धा गर्न 2जना 3जना आएको भएर अनि त्यही गुन्डा अथवा ज्यानमाराहरूलाई पार्टीले छानेको भए चाहिँ अनि बल्ल पार्टीको नेतृत्वको दोष हुन्थ्यो के। अब लम्पट कार्यकर्ताले नै तिनीहरूलाई सिफारिस गरेर पठाए, पहिलो कुरो त्यहाँ दोषी। अब दोस्रो कुरो, कस्ता व्यक्ति उठ्न पाउने, कुनसम्म कसुर सजाएको व्यक्ति उठ्न पाउने नपाउने त निर्वाचन आयोगमा एउटा क्राइटेरिया छ। ती व्यक्तिहरूलाई लगाम लगाउन निर्वाचन आयोगले कहिले पनि सकेन होइन। बरु जितेर जनताले जितेर पठाएपछि ल जेलमा हालियो 5 वर्षसम्म है। तर निर्वाचन आयोगको नै त क्राइटेरिया छ, कस्तो उठ्न पाउने, कुन योग्यता हुनुपर्ने, त्यो त छ नि त। निर्वाचन आयोगले त्यहाँ हाम्रो सब संस्थादेखि लिएर दल मात्रै होइन, संस्थाहरू सबै निकममा भइसकेका छन्, सबै आफ्नो ठाउँमा। कसैले नि हामी सबैजना एक्लै अर्कालाई गाली गर्छौँ सबै, तर आफ्नो दायित्व हामी कसैले पनि पुरा गरेका छैनौँ, त्यसकै परिणाम आज यो भोगत हो। त्यसले गर्दाखेरि यसमा चाहिँ अब मैले त यति मात्रै भन्न सकेँ। के छ बिपीजी, तपाईँले त्यो क्रिकेटर हाम्रो सन्दीप लामिछानेको बारेमा के बोल्न खोजिरहनु भएको थियो? छोटो भन्नुहोस् न, के भनिदिन्छु। सेलिब्रेटी मेरो एउटा सिद्धान्त छ, म घरमा मात्रै सीमित हुँदाखेरि घरको परिवारको अगाडि सभ्य भए पुग्छ। म घरबाट बाहिर टोलमा निस्केपछि टोलको अगाडि नै म सभ्य हुनुपर्छ। म जति चर्चामा आउँदै जान्छु नि,
म त्यति सभ्य हुनुपर्छ के हो हामी उसलाई सेलिब्रेटीलाई फसायो भन्छौँ के भयो भन्छ तर सेलिब्रेटीले नि कतिको ऊ भनेर एउटा क्राइटेरिया हेर्नुपर्छ क्या ऊ जति चर्चामा हुन्छ उसको पछाडि त्यति नै वाच भइरहेको हुन्छ भन्ने कुरा उसले बुझ्दैनन् क्या त्यो बुझ्नुपर्छ जब हामी दोस्रो कुरो यो जुन नाबालिका भनिया छ नि त्यसलाई 16 वर्षमा घटाउनुपर्छ तेस्रो कुरो जसले आरोप लगाउँछ नि जुनै विषयमा बलात्कारमा मात्रै होइन जुनै विषयमा जस्तो प्रधान न्यायाधीशलाई तपाईँको महाभियोग जुनै विषयमा त्यो प्रमाणित गर्न सक्दैन भने जसले आरोप लगाएको छ उसले त्यसलाई त्यो आरोप लागेका व्यक्तिले जे सजाय पाउँछ त्यसको 1.5 सजाय त्यसले पाउनुपर्छ। अब हेर्नुहोस् त करियर आजसम्म पुर्याएको सबै योगदान पानीमा भनौँ न यो बालुवामा पानी खनाएको भएन त सिद्धेन त अब त करियरै डामाडोल भइहाल्यो नि अब कारबाही सुरु भइहाल्यो अब पक्राउ खोजी आज जारी भइसक्यो कुन अवस्थामा छु भन्ने विचार नगरिकन हिँडिरहेको परिणाम हो त्यसले गर्दाखेरि यो हस् त धन्यवाद। हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिपी ढकाल हुनुहुन्थ्यो उहाँको विचार लिउँ। वास्तवमा अब यी विषयहरू समाजमा देखिन्छन् हेर्नुहोस् मैले अघि कार्यक्रमको सुरुवातमा भने हामी कतातिर चाहिँ लग्दैछौँ आफ्नो ओहदा त हेर्नु पऱ्यो नि त अनि पब्लिक सेलिब्रिटी छ अनि विभिन्न किसिमका क्रियाकलाप र गतिविधि गलत गर्न थालेपछि अनि सबैले त देउता भनेर पुग्दैन होला भनेको आफू नियत सफा आफूले राम्रो गर्न चाह्यो भने त्यो फलोअरहरू हुन्छन् हेर्नुहोस् एउटा आइडल मानेर हिँडेको हुन्छ अनि उसैले गलत गर्न थालेपछि अनि कसले मान्छ समाजमा यस्तो छ कसैले त्यत्तिकै मुद्दा त लाउँदैन होला फसाउँदैन होला। कोही हुनुहुन्छ हाम्रो लाइनमा खास गरी यो पछिल्लो समय नेपाली राजनीतिमा बढ्दै गरेको चाहिँ एउटा विकृति छ जहाँ चाहिँ अलिकति डनगिरी देखिने बाहुबली टाइपकाहरूको चाहिँ पकडमा पुगेको छ व्यापारीहरू जो नवधनाढ्यहरूको हातमा चाहिँ राजनीतिको चाबी ताला पुग्यो हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो हजुर सर नमस्कार म खड्ग पौडेल बुढालिन कण्ठबाट हजुर। ल पौडेल सर आजको विषयमा यहाँले आफ्नो विचार राखिहाल्नुहोस्। अब विषय वस्तु भने चुनावमा डनीहरू पनि आए अब डनीहरू भयो भने जनताको अरू पैसा लुट्न सक्छन्। अब यी खाइराखेका मोटाइराखेका नेतालाई सुरक्षित हुन्छ अब हामीले यसरी नै बुझौँ। अर्को कुरो बुढापाकाले भन्थे चोर चोरैसँग मिल्छ अपराधी अपराध गर्ने अपराधीसँगै मिल्छ यही हो। अब यो देश अपराधीले चलाएछ अपराध गरेर मान्छे मारेर चलाएछ भ्रष्टाचार गरेर चलाएको छ सबै प्रशासनहरू छिन्न भिन्न भविष्य काम नलाग्ने बनाएको छ सबै पुलिस अफिसर आर्मी शुद्ध यिनीहरूका कब्जामा छन्। अब मैले त यसरी हेरेको छु अब नेपालीहरूले अरू दाजुभाइहरूले कसरी हेर्छ कुनै होइन अब उहाँहरू विवादास्पद व्यक्तिहरूलाई नै पार्टीका लम्बत कार्यकर्ताहरूलाई देखियो हेर्नुहोस्। अब यो पार्टी यो अब पार्टी भने मासिन्छ अब पार्टीका जुन राम्रा पछाडि अब तिनीहरूले ठाउँ नपाउने अपराधीहरू जेलदेखि ल्याउने अब गुन्डाहरू अब त्यो त यो केपी ओलीलाई थाहा छ मुख्य प्रधानमन्त्री हुने देउपालाई थाहा छ अरू कार्यकर्ताले सिफारिस गरे भरमा हुन्छ र अब मुख्य पार्टीका प्रचण्डलाई थाहा छ कतिवटा टाउको काट्ने काट्यो भन्ने अहिले पुरा गरे यो साधारण जस्तो गाउँमा कसैले सिफारिस गरेर सिफारिस हुन्छ राम्रो मान्छेको सुन्छ कुरा अब यो नचाहिँदा कुरा मैले यहाँ बुझ्छु होला आफ्ना बुझाइ। अब यो अपराध गर्नेलाई जब बचाउँछ त्यसलाई चुनावमा ल्याउँछ भने त्यो राज्य चलाउने कुनै पनि व्यक्ति होस् त्यो अपराधी हो हामीले देखेका छौँ आम 3 करोड नेपालीले देखेका छन् त्यसमध्येमा अपराधी यिनीहरू नि हुन् राष्ट्र भन्दैनन् नेपाली भाषाका निया भन्दैनन् अब यस्तै छ। हस् धन्यवाद छ थ्याङ्क यू सो मच खड्ग पौडेलजी धेरै धेरै धन्यवाद छ। खास गरी राजनीति बडो विकृत बन्यो हेर्नुहोस् मूल नीति हो सबै नीतिको एउटा मूल नीति हो देशलाई एउटा दिशा दिने देशको नेतृत्व गर्ने भिजन देखाउने देशलाई एउटा सही ट्र्याकमा लग्ने नेतृत्व हामीले खोजिरहेका हुन्छौँ। चुनावका निम्ति होइन चुनावबाट नयाँ नेतृत्व सबल नेतृत्व एउटा भिजनरी नेता र यो देश बनाउन सक्ने सपना बोकेको नेता हामीले चुन्यौँ। हाम्रो प्रतिनिधि हामीप्रति उत्तरदायी होस् जवाबदेही होस् उसले आफ्नो कर्तव्यहरूको चाहिँ सही रूपमा चाहिँ पालना गरोस् अनि चाहिँ यहाँ हामी कस्तालाई जिताउँछौँ रातो पासपोर्ट बेचेकालाई
मानव तस्करी गरेकालाई, अपहरणकारीलाई, गुन्डा नाइकेलाई, ठुला ठुला व्यापारीहरूलाई ठगी गरेकालाई, ठुला ठुला सम्पत्ति शुद्धिकरणका मुद्दा खेपेकालाई, अनि चाहिँ विभिन्न किसिमका चाहिँ बालुवाटार ललिता निवासका मुद्दा खेपेकालाई, ज्यान मारेकालाई, जिउँदै मान्छे जलाएकालाई, जिउँदै मान्छे भट्टीमा हालेका, अचम्म छ। हेर्नुहोस्, आजका लागि अन्तिम कलर कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, म गोविन्द नेवाला बोल्दैछु। ल गोविन्दजी, आजको विषयमा यहाँको विचार प्रतिक्रिया के छ ल भन्नुहोस्। एकदम अब मैले सुने त्यसमा हाम्रो बिपी सरको कुरालाई मैले समर्थन गर्छु, किनभने हो अब केही न केही योगदान गरेका धेरै हुनुहुन्छ होइन, जुनसुकै पार्टीमा पनि उहाँले अब ठाउँ नपाउने हो कि भन्ने पनि चिन्ता हामीलाई पनि हो। त्यसले गर्दाखेरि अब यो बुझ्नुपर्छ माथि नेतृत्व गर्नेहरूले। अब हिजो परिस्थिति त्यस्तै थियो, त्यो भन्दाखेरि अब अन्यथा नजाओस्, एउटा पार्टी नै छ नि त होइन, कुन परिस्थिति आयो त्यसो भने उहाँले चुनावमा भागै लिनु नपाउने हो नि होइन र, प्रचण्डदेखि लिएर उहाँहरू कसैले भाग लिनु नपाउने हो नि त। त्यसलाई त्यो कुरा बिर्सिदिउँ। अब हिजो के भयो त्यो आफ्नो ठाउँमा छ, तर अब सही मान्छेहरू हुनुपर्छ। अब निर्वाचनमा नि केही न केही अब हिजो उहाँहरूको योगदान होला, कुनै समयमा उहाँले पनि केही अब पार्टी सम्बन्धीमा पार्टीहरूलाई या कुनै उसमा चाहिँ व्यापार होला, उहाँले केही योगदान गर्नुभयो होला, उहाँले मूल्याङ्कन गरेर दिनुभएको छ होइन, त्यो पनि हामीले लिनुपर्छ। भोलि त्यो ठाउँमै चाहिन्छ, किन देखिएछ नि त संसद भवनभित्र। होइन, यसले त मेरो आशय के हो भने यसले राजनीति सही दिशा दिन्छ लाग्छ तपाईँहरूलाई। जो प्रजातन्त्रका आस्थावादी, प्रजातन्त्र भने के, हामीले चाहिँ ल्याएको व्यवस्था के का निम्ति हामी चाहिँ राजनीति गर्दैछौँ भन्ने कि जसको शक्ति उसको भक्ति, जसका चाहिँ छन् तिनका गुणगान गाउने, या जसका पछाडि चाहिँ भनौँ न अलिकति मान्छे हुलुद्ध छ तिनका पछि लाग्ने, के हो खास? होइन, त्यसलाई अब बिर्सिनुपर्छ। हिजो जे जस्तो थियो अहिले प्रजातन्त्र भनेको यो एकदम नेपाली जनताको स्वतन्त्र अभिव्यक्तिलाई लिएर अगाडि बढ्ने र नेपाली जनताको भावनाअनुसार काम गर्नुपर्छ भने हामी प्रजातन्त्र ल्याएको होइन। ती हिजो तोडफोडदेखि लिएर सधैँ त्यही प्रवृत्तिमा जाने भने प्रजातन्त्र होइन। प्रजातन्त्र जोगाउन लागि अब राजनीतिक दलहरूले बुझ्नुपर्छ, सचेर काम गर्नुपर्छ। हिजोका केही अब सबैलाई त्यो गर्ने हो भने त अरू पनि धेरै नै होलान्, सीमित व्यक्तिहरूलाई ल्याउनु भएको छ। अब यो चोटिले उहाँहरूले गर्नुभयो, आउने चुनावमा यस्ता कुराहरू उहाँहरूले सोचेर होइन जनताको भावना अनुसार, कार्यकर्ता भावना अनुसार उहाँहरूले टिकट दिनुपर्छ। अहिले जे गर्नुभएको छ त्यसमा चाहिँ अलिक कमी कमजोरी छ, भोलि दिनमा सच्याउनुपर्छ। उहाँहरूको पनि योगदान होला, थियो होला। अब हेर्दै जाउँ, जिन्दगीभरि व्यापार गर्ने अनि राजनीतिमा पाकेको भात खाना हुने। ल धन्यवाद छ यहाँलाई, म धन्यवाद दिन चाहन्छु गोविन्द नेरौलाजी, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको समय सक्यो, कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। राजनीति एउटा यस्तो मूलनीति हो जसले समाजलाई सही दिशा दिन सक्छ, देशको नेतृत्व गर्न सक्छ, र त्यस्ता व्यक्तिका पछाडि ठुलो जनताको चाहिँ एउटा जामात हुन्छ जसले चाहिँ फलो गरेर आएको हुन्छ कि यी नेता जस्तो बन्न चाहन्छन्, आदर्शवादी ती जस्तो। सबै राजनीतिमा आउनेहरू रत्नाकर हुँदैनन्, सबै वाल्मिकी पनि बन्न सक्दैनन्, तर नेपाली राजनीतिमा पछिल्लो समय छिर्दा रत्नाकर हुने र बाहिर निस्किँदाखेरि के हुन्छन् त्यो बुझ्न बाँकी छ। तर वाल्मिकी हुनुस्, मेरो शुभेच्छा शुभकामना छ। अब राजनीतिमा चाहिँ गरिएको तल्लो तहका नेता कार्यकर्ता, लम्पट कार्यकर्ताको यो सिफारिसलाई पार्टीले कसरी हेर्छ त्यो समय आएपछि बताउँला। तर त्योभन्दा ठुलो जनताको अदालतमा मङ्सिर 4 मा चाहिँ यसको हिसाब किताब गरौँला। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।